ओम जय हो। के भनिबक्स्यो गुरुले भन्दाखेरि गुरुको वचनले भन्नुभएको छ होइन उहाँ चेलाले भन्नुभएपछि म पनि यहाँ अब भेटघाट हो बिदा हुन लागिबक्छ तर किनभने उहाँले चाहिँ त्यो यहाँ आउन सक्नुहुन्छ त्यसो भएर आत्मामा हो भएका कुरा खोलेर भन्न सक्नुपर्छ। षष्ठ स्कन्धको बिचमा सबैजना तपाईँले मात्रै मैले मात्रै गरेर मिल्दैन। यो समाजको हातको नाम लेखेर राख्नुहोस् त अनि त्यसपछि को आउँछ? म प्रष्ट बोल्ने मान्छे होइन। परीक्षालाई सुखदेव स्वयं सम्बोधन गर्न लाग्नु हो। राजुवाच निवृत्ति मार्ग कथित आदौ भगवताय था त्यो होइन बाबु, गर्छु भनेपछि के गर्न सघाउनु पर्छ? कर्म योग बल अध्ययन ब्रह्मणा संस्कृति हटाको हिसाबले बस्दैन। यो सबैजना नेता आऊ, जुनसुकै दलका नेताहरू आऊ, सबै सत्य बोल्छु। अब अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जाली गर्ने, पिठारी गर्ने यो सबै नरक जान्छ भनेको स्वयं परीक्षित भन्नुहुन्छ। अब यो नरकबाट उद्धार हुने बाटो भनेको के हो? यही बेला विश्वेश्वर सोनकादिलाई शुद्ध पुराणी बताउँछ। अदुन्ने महाभाग अते बन्नर काण्ड रहे नाम घरिया तन्नाय नाम घरिया नामे तनु व्याख्या है तुमर हसेन। अदुन्ने महाभाग अते बन्नर काण्ड परीक्षाले सुन्नु प्रभु नरकको व्याख्या गर्नुभयो। हजुरले अब कुन कुन व्यक्ति कुन कुन नरक जाने हो भन्ने व्याख्या पनि गर्नुभयो। मलाई भन्नुहोस् भगवान प्रभु, मैले जीवनमा सधैँ अन्याय गरेको, अत्याचार गरेको, हिंसा गरेको, हत्या गरेको, चोरी गरेको गर्न हुँदैन भन्ने कहाँ सम्पन्न गर्न बसेको यो नरकबाट उद्धार हुने बाटो भनेको के हो? बडो गम्भीर वाणीमा सुन्नुभएको थियो। त्यही बेलामा सुखदेव भन्नुहुन्छ, कर्मणा कर्मनिहार नहे अत्यन्तिकै सदैव कर्मको निर्विष कर्म नाश हुन्छ। यही प्रभाव विषयबाट कर्म सर्वोपरि हो। महाराज परीक्षालाई सुखदेव भन्नुहुन्छ, तर त्यो कर्मको प्रभावबाट गएर व्यक्ति नरक जाने काम पनि गरेछ। अब नरकबाट उद्धार हुने बाटो पनि मैले बताइसकेको छु। अब कस्तो कस्तो कर्म हो त भन्दाखेरि संसारमा जम्मा 3टा कर्म रहेको छ। प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म भागवतले भनेको छ। प्रारब्ध कर्म भनेको हिजोको जन्मको कर्म, आज भोग्ने कर्म। क्रियमाण कर्म भनेको अहिले गरेको कर्म पछि भोग्नु पर्ने। सञ्चित कर्म भनेको जन्म जन्मान्तरबाट सञ्चित भएको कर्म अहिले भोग्नु पर्ने। 3टा किसिमको कर्म छ। यो सञ्चित कर्म र प्रारब्ध कर्म चाहिँ भोग्नै पर्छ। क्रियमाण कर्म चाहिँ नभोग्न पनि पर्ने हुनसक्छ। किन भन्दा क्रियमाण कर्म भनेको पछि आउने कर्म हो। यो पछि आउने नराम्रो कर्मलाई चाहिँ राम्रो कर्म गरेर यसलाई हटाउन सकिन्छ। यसरी साबुनले मैलो पखाल्छ, त्यसै गरी ज्ञानले नराम्रो जसमध्येमा अत्यन्त दुराचार अत्याचार भाव त्यस्तो किसिमको कर्मलाई हामीले गर्छ। पापाचारलाई
महिज्ञान सदृशम पवित्र विद्यते जसरी घामको प्रकाशले तलको पहिरोलाई हटाएर दिउँसो निर्मल कञ्चन आकाश हुन्छ। घामको ज्योतिले सूर्यले प्रकाशले पहिरो हट्छ। त्यसै गरिकन हाम्रो मनको पहिरो हटाउन ज्ञान रूपी प्रतिप्रकाश चाहिन्छ, ज्ञान नभइकन हुँदैन। त्यही गरी योभन्दा अगाडि यदि नराम्रो काम गरिबसेको छ भने पनि अबदेखि राम्रो काम गर्दिन भन्नेका लागि भगवत भक्ति हो, प्रभुको प्रेम हो, भगवान नारायणको उपासना हो। महाराज परीक्षलाई सुखदेव सबैले ज्ञान नै सबै पापलाई नष्ट गर्ने बाटो हो, यही ज्ञान प्रदान गर्नु हो। कान नहीं कुब्जे दिवजे कति दासी पति जान मिले नामना नष्ट सदाचार दास संसर्ग खुश रहे। कुनै ठाउँमा एउटा जामिन नाम गरेको ब्राह्मण वस्तु अझ भनेको पाप मिल भनेको मिल्ने पापसँग मिल्ने, अझ भनेको भगवान अमिल भनेको नमिल्ने, अजामिल पापसँग मिल्ने भगवानसँग नमिल्ने। अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जारी गर्ने, नराम्रो कर्म गर्ने, सात सीमाने जाप्ने, मांस भोजन गर्ने, शिकार खेल्ने, ब्राह्मण कुलमा जन्मेर यस्तो पाप वासना युक्त भएको अत्यन्तै दुराचारी अजामिल त्यसको 10 पुत्र मध्येमा कान्छो पुत्रको नाम सबै गाउँले मिलेर नारायण भन्ने नाम राखेछन्। अरू चाहिँ नारायण नारायण भनेर बोलाउने, ऊ चाहिँ बाउ चाहिँ नारायण भनौँ भने भगवानको नाम पर्छ भनेर कान्छा कान्छा भनेर बोलाउनु लाग्यो। कान्छा है कान्छा है कान्छा त्यसरी बोलाउनु। अरू चाहिँ नारायण नारायण भनेर बोलाउनु, ऊ चाहिँ कान्छा कान्छा भनेर बोलाउनु। तैपनि नारायण भनौँ भने प्रभुको नाम पर्छ भनेर नभन्नु, यस्तोसम्म दुराचारी थियो। परीक्षणलाई सुखदेव स्वामीले गङ्गाधर सान्निध्यमा ज्ञान दिनुभयो। त्यही बेलामा सबै गाउँले टोलवासी त्यो मर्न आँटो त्यसको अगाडि गएर हरियो रङ देखाए। है त्यसको रङ कस्तो छ भन्दा हरियो भन्यो भने हरि भन्न पर्ने हो भनेर काँचो काँचो भन्नुला, यस्तोसम्म अपराधी थियो। यसरी हरिको नाम हौ चान नगर मर्ने बेला भयो। त्यसले गरेको पाप कर्मको प्रभाव बढी यमराजका दूतहरू त्यसलाई लिएर जान ठिक्क परेर आयो। अनि अन्तिममा गएर जामिलले आफ्नो नजिक बसेको छोरो मृत्यु उपस्थितिमा मृत्युकालमा डर लाग्दा यमराजका दूतहरूले घेरेको देखेर अन्तिममा यही बेलामा आफ्नो छोरोलाई यसरी बोलायो। बडा भयङ्कर जनहरू आइन्, घेरिरहेछन् भएको जनाइन्। कान्छो डरायो केटीदेखि बाबु, हे पुत्र नारायण आऊ। बडा भयङ्कर जनहरू आएर घेरेछन्, मलाई त यति डर लागेको छ। तिमीलाई कति डर लाग्यो होला मेरो कान्छा, तिमी मेरो नजिक आऊ, नारायण आऊ, नारायण आऊ मात्रै भन्ने शब्द उच्चारण गरेको थियो। भगवान परमात्मा नारायणका दूत आएर अजामिललाई परमधाम लैजाने योजना गरे। आगोले जानी जानी छोइ पनि पोल्ने, नजानी गरी छोइ पनि पोल्ने, हिउँको थुप्रोमा जानी जानी गए पनि चिसो लाग्छ, नजानी गए पनि चिसो लाग्छ। त्यही भएर भगवानको भक्तले जसरी जपे पनि प्रभुको नाम हो, नारायण भनेर छोरोलाई बोलाए पनि भगवानलाई बोलाएको, नारायण भनेर प्रभुलाई बोलाए पनि भगवानलाई बोलाएको। त्यही भएर आगोले जानी जानी छोइ पनि पोल्ने, नजानिकन छोइ पनि पोल्ने। यसले अन्तिम भगवान परमात्माको नाम उच्चारण गरे हुनाले, छोरोलाई बोलाए पनि प्रभुकै नाम भएको हुनाले, अन्तिममा जसले अन्त्य नारायण स्मृति अन्तिममा नारायणको नाम जसले बोल्छ त्यो चाहिँ परमधाम जान्छ भन्ने निर्णय भएर अजामिल परमधाम जाने भयो। त्यही भएर हेर्नुहोस् त, भगवानको नाम अन्तिम अवस्थामा जसरी बोले पनि मुक्ति हुँदो रहेछ भन्ने एउटा ज्ञान। अर्को छोराछोरीको नाम भगवानसँग जोडेर राख्यो भने सधैँ भगवानको नाम जप्न पाउनु। छोराको नाम राम राख्ने, श्याम राख्ने, गोविन्द राख्ने, हरि राख्ने, नारायण राख्ने, शिव राख्ने, यस्ता यस्ता नाम राखेको
अहिले अर्को नाम त्यस्तो नाम राख्ने भने पाखे भन्छ त जोन होम घोन घोन सोन इजन हिजन किजन धिजन सिजन के हो कि केटीको नाम नारायणी सावित्री राधा सरस्वती कति राम्रो थियो पहिला लक्ष्मी गङ्गा पार्वती सावित्री यस्ता यस्ता नाम अहिलेका नाम सुइटी घुइटी लुइटी भुइटी 15-16 वर्षमा स्विटी भन्ने त सुहाएन त्यही बुढी चाहिँ त्यही स्विटी पछि गएर 70 वर्ष पुग्दा के भुइटी भन्ने जिया सिया घिया लिया क्या गया नाम पनि आफ्नो संस्कृति नछोड्नु मेरो बिन्ती छ आफ्नो धर्म नछोड्नु हेर्नुहोस् नाम विदेशी राख्दैमा कोही व्यक्ति महान भन्दैन नत्र काम नसुन्नलाई कर्णबहादुर नाम राख्न हुन्न आँखा नदेख्नेलाई नेत्रबाडी भनेर नाम राख्न हुन्न चस्मै लाउनु पर्दैन चस्मा लालाई गर्नु पर्यो नेत्रबाडी धन नभएकोलाई धनबहादुर राख्नु हुन्न पढ्न नजान्नेलाई सरस्वती राख्नु हुन्न धन नभएकोलाई लक्ष्मी राख्नु हुन्छ जसको नाम सरस्वती छ त्यसलाई 3टा विषय लाग्छ पढ्दै नाम राखेर केही हुँदैन विदेशी नाम राख्नु स्वदेशी नाम राख्नु स्वदेशी भाषा बोल्नु स्वदेशी पहिरन गर्नु स्वदेशी टोपी लगाउनु हेर्नुहोस् त नेपाली टोपी नेपाली पहिरन नेपाली भाषा नेपाली संस्कृति अहिले हाल 50, 60, 70 वर्षका आमा बुवा पनि अहिले आएर केक काट्नेले जन्मदिन सुन्न देख्न पनि सक्दैन हो त भगवान् ह्याप्पी बर्थडे टु यु आफ्नो धर्म कहाँ छ संस्कृति यसरी शिवालय राममा शिवलेश्वरमा आउने पूजा गर्ने ध्यान गर्नुको सट्टा भएको बत्तीलाई निभाउने निभाएर आयु बढ्छ कहिले पुगेर निभाउ बालेको आयु बढ्छ त्यही भएर विदेशी धर्म संस्कृतिको पछि नलाग्नुहोस् त्यो ओल्ड टेस्टामेन्ट बाइबलमा यो के अरे के काटेको प्रसङ्ग छ त्यही भएर त्यस्ता कुराहरू विदेशी बाइबलका कुराहरू ल्याएर हामी कोही महान भन्दैन हाम्रो संस्कृतिले को हाम्रो महान भन्छ हाम्रो धर्म हाम्रो विचारले हामी महान भन्छौँ अर्काको संस्कृति र अर्को विचार लिएर कोही व्यक्ति महान भन्ने त्यही भएर हाम्रो नाम हाम्रो काम हाम्रो दाम हाम्रो भक्ति कहिले नछोडौँ अन्तिममा अजामिलले भगवान नारायणको नाम लिएर परम नाम जान्न गयो जय राम नारायण नारायण भज पराणी नारायण नारायण भज पराणी यो जीवन मरेपछि हुन्छ खरानी नारायण नारायण स्वामी गङ्गाधर र सान्निध्यमा ज्ञान दिन लाग्नु अजामिल भन्ने ब्राह्मण अन्तिममा भगवान नारायणको ध्यान गरिकन मुक्ति हुने काम हो यही मैले ज्ञान दिएँ अघिल्लो जन्ममा अजामिल भगवानको भक्त थियो त्यो जन्ममा उसमा आएको विकृतिले गर्दा ऊ संसर्ग दोषी भएर वासनामा लागेर दासी गमन गर्दै गयो दासी गमन गरेर मर्या हुनाले ऊ पछिल्लो जन्म अपराधी भएर आयो त्योभन्दा अघिल्लो जन्मले अपराधी भयो त्योभन्दा अघिल्लो जन्मको प्रभावबाट धर्मात्मा भयो त्योभन्दा अघिल्लो जन्मको प्रायश्चित भोग्यो त्यस पछाडि गयो प्रारब्ध भोग्यो तर यस पछाडि उसको अघिल्लो जन्मको सञ्चित कर्मले मुक्त भयो त्यही भएर अघिल्लो जन्मका सञ्चित कर्महरू यो जन्ममा जे गरिरहेछ भोग्नै पर्छ भन्ने ज्ञान भागवतले बताएको छ त्यही भएर यो जन्ममा राम्रो गरी बस्यो भने पछि राम्रै हुन्छ र गहुँ रोपेर मकै कहिले पनि प्राप्त हुँदैन मकै रोपेर धान प्राप्त हुँदैन जे रोप्नु भएको छ त्यही प्राप्त हुन्छ
भागवतले यही बताएको छ हजुरको जस्तो कर्म छ फल त्यही छ। परीक्षणलाई सुखदेव स्वामीले दिव्य महिमा भगवानको भक्तिको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। श्रीमद् भागवत महापुराणको काभ्रेस्थली गाविस 2 मा जन्मनुभएका पूर्व काभ्रेस्थली गाविस वडा नम्बर 2 का अध्यक्ष काभ्रेस्थली झोर साङ्ला लगायत गाविसका अधिकांश कच्ची घर निर्माण गर्ने ठेकेदार दुखी गरिबहरूको सेवामा अतुलनीय योगदान गर्ने जरङकोदेखि माथि सडक निर्माणमा ट्र्याक खोल्नेदेखि पिच बाटो बनाउँदासम्म अत्यन्त विशेष भूमिका निर्वाह गर्नुहुने आदरणीय समाजसेवी हुनुहुन्छ रामगोपाल खड्गे, श्रीमती दिगमाया खड्गे, बाबा स्वर्गीय कृष्ण, आमा स्वर्गीय लक्ष्मी, स्वर्गीय बुवा आमाको नाममा रामगोपाल खड्गे समाजसेवीबाट 55,555 दान गर्नुभएको छ। ताली। उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति गृहमा चिरकाल स्तरीय लक्ष्मीले वास गरून्। उहाँको सकल पितृको वैकुण्ठ वास उहाँको सकल मनोकामना परिपूर्ण होस् भन्ने कामना गर्दै उहाँलाई ससम्मान यहाँ ल्याउनको लागि म समितिलाई अघि जस्तै अविधि जात्रा गरेर ल्याउनको लागि मेरो अनुरोध छ। ताली दिनुहोस्। यस्ता समाजसेवी हुनुहुन्छ रामगोपाल खड्गेजी। कालेको ती धुन सुनिरहेका नाच्न थालेको सम्मान करो आदरणीय रामगोपाल खड्गे। धन्यवाद। सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नतिको कामना गर्न चाहन्छु। सम्मान गराई ताली दिनुहोस्। मेरो आग्रहलाई हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले 55,555 बाट बढाएर 1,11,111 यस्तै दिनको 20-25 जना आइदिए त मलाई पनि आनन्दले निद्रा लागिहाल्थ्यो। 55,555 बाट बढाएर हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले 1,11,111 बनाउनु भएको छ। हेर्नुहोस् त दिवाकरजी कहाँबाट आएर 2 लाख दान गर्नु, खड्गेजी त्यस्तै गर्नुभएको छ। अन्य अन्य व्यक्तित्वहरू पनि अभियानमा दान गरिदिनु भएको छ भने अब हामी स्थानीय बासिन्दाहरू पनि जो सकिन्छ त्यही ढङ्गबाट प्रस्तुत भएर यो सिमलेश्वर क्षेत्र विकासलाई हामी सबै जुटौँ, सबै उठौँ, कोही पनि नछुटौँ। म हार्दिक निवेदन गर्छु, सक्ने धेरै गरौँ, नसक्ने थोरै गरौँ, केही न केही त अवश्य गरौँ। अब यता पनि हाम्रो बात पनि बोल्न लाग्नु भयो। भगवानको 28 पुराणको हजुरहरूले हजुरहरूले लिएर आइदिएकोमा धेरै खुसी छु म। हरिप्रसाद अधिकारी श्रीमती राम बिहारी हुनुहुन्छ, बाबा नीलप्रसाद आमा ललकुमारी, स्वर्गीय बुवा आमाको नाममा 5,005 दान गर्नुभएको छ। छोरी 3 छोराहरू। धन्यवाद। सकल पितृको वैकुण्ठ वासको कामना गर्दै हरिप्रसाद अधिकारीलाई सम्मानको लागि म हार्दिक आह्वान गर्छु। दिननाथ अधिकारी, सुभद्रा अधिकारी बाजे 2,005 दान गर्नुभएको छ। स्वर्गीय माता पिता अन्नपूर्ण चन्द्र अन्नपूर्णको नाममा। धन्यवाद। जय होस्। सम्मानको लागि म आह्वान गर्छु। ताली दिनुहोस्।
अर्को व्यक्तित्वलाई म आह्वान गर्छु नाच्नका लागि। स्थानीय विकास निर्वाचन स्थानीय निर्वाचन अहिले चलिरहेको छ, निर्वाचनको सङ्घारमा छौँ हामी। 2074 नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा सदस्यका उम्मेदवार हुनुहुन्छ तारिका सुर्दी काभ्रेस्थलीबाट सञ्जय ढकाल, श्रीमती अन्जु ढकाल। सञ्जय ढकालजीलाई एकपल्ट आएर नाच्नका लागि मेरो अनुरोध छ। कहाँ हुनुहुन्छ? प्रचारमा गइसक्नुभयो क्या हो? जानुभएको छ? अहिले आएपछि उहाँलाई सम्मान गराउनु, दान रकम आएपछि मात्र भन्नु। दाताहरूको सहयोगको यति इन्ट्री हुँदैछ। अझ योभन्दा रात दुगुणा कि दिन दुगुणा रात चौगुणा हुँदै 7 दिनसम्म चाहिँ हाम्रो संस्थाको लागि चाहिँ दान गर्ने महानुभावहरू धेरै धेरै अब स्थानीय क्षेत्रबाट आफ्नो आफन्तजनबाट जहाँ जहाँबाट सक्नुहुन्छ जति सक्दो छिटो आएर मञ्चमा आएर सँगसँगै हामीहरूसँग नाचिदिएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो संस्कृत विद्यालय जुन गुरुकुल छ त्यसको लागि पहिला त मन्दिर मात्रको नाममा थियो, बिस्तारै बिस्तारै हाम्रो यस मन्दिर गुरुकुल मन्दिरमा नामाकरण हुँदैछ, जसको लागि चाहिँ व्यास गुरु दीनबन्धु पोखरेलज्यूको आगमन र उहाँको मुखा र बिन्दुको जुन बाणी छ श्रीमद् भागवत गीता, त्यस्तो महान बुकको महान बाणी मिठो बाणीबाट हाम्रो कान पवित्र गरेर मनमा आनन्द मोहनीको मन्त्र झै बजाउने सनहरी, मोहनीको मन्त्र झै बजाउने सनहरी। आओ सखी जाऊ वृन्दावनमा सुनौ बाँसुरी, आओ सखी जाऊ वृन्दावनमा सुनौ बाँसुरी। तिर्सा नयन हसिलो बदन, तिर्सा नयन हसी कति राम्रा हरिजनमा बाँसुरीको तानकोट सुनौ माधुरी, बाँसुरीको तानकोट सुनौ माधुरी। आओ सखी जाऊ वृन्दावनमा सुनौ बाँसुरी, आओ सखी जाऊ वृन्दावनमा सुनौ बाँसुरी। मनमा रहर सुनौ बाँसुरी, सुनौ बाँसुरी, सुनौ बाँसुरी। ठिक छ, हजुरहरूलाई इच्छा हजुरहरूलाई त्यहाँ पाउ चढाइदिनु। प्रगति उन्नति उहाँको पारिवारिक विवरण ल्याउनको लागि मेरो अनुरोध छ। अर्जुन प्रसाद अधिकारीबाट 1,06,010 रुपियाँ। अर्जुन अधिकारी, श्रीमती विष्णुमैया अधिकारी, बाबा स्वर्गीय ठुलो पूर्णचन्द्र, आमा स्वर्गीय अन्नपूर्ण। धन्यवाद। उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति सबैको बुद्धिमा चिन्ता स्थिर लक्ष्मी निवास गरून्, सकल पितृको वैकुण्ठ वास कामना गर्दै एकपटक उहाँहरू दुवैजनालाई नाच्नको लागि मेरो अनुरोध छ। बसको मुरली आधा गढीको तै पनि कृष्णलाई मन परेको। बसको मुरली आधा गढीको, बसको मुरली आधा गढीको तै पनि कृष्णलाई मन परेको, तै पनि कृष्णलाई मन परेको।
यसलाई यो गुरुकुललाई नेपालकै नमुना गुरुकुल बनाउनुपर्छ। यो मन्दिरलाई एउटा धामको रूपमा विकास गर्न त्यसको प्रचार प्रसार गर्ने जिम्मा मेरो हो। म जहाँ जाँदा पनि प्रचार गर्छु। म बेला बेलामा आउँछु काव्यस्थलीहरू। यसको संरक्षणका लागि हामी अगाडि बढ्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी यसको प्रचार गर्नेछौँ। यसमा बुझ्नु होस्। त्यही भएर यिनीहरू सबै जुट्नु आउने साथ दिन्छौँ हामी प्रचार गर्छौँ। म नेपाल मात्र होइन विश्वका धेरै मुलुकमा चाहने व्यक्ति। त्यही भएर हाम्रो शिवलेश्वरको प्रचार गर्ने जिम्मा मलाई दिनुहोस्। मैले बार बार भनेको छु त्यो प्रचार गर्ने जिम्मा मेरो बाजु। यसले धामको रूपमा विकास गर्ने अभियानमा पहिले ताप्नुपर्छ यहाँका स्थानीय बासिन्दाहरू। यो अभियानलाई साथ दिनेका लागि म पूर्ण रूपमा अनुरोध गर्दछु। मन्दिर परिसरमा भौतिक निर्माणका लागि अत्यन्त अहोरात्र खटिनुभएका समाजसेवी अर्जुन अधिकारी 2022 सालदेखि 40 सालसम्म नेपाली सेनाको राइफल र गोलीसँग लड्दै सम्पूर्ण देशलाई नै योगदान गर्नुभएको, राष्ट्रलाई योगदान गर्नुभएका छोरा राजाराम, पार्वती, प्रकाश, गीता, प्रहलाद, रविना, छोरी इन्दिरा अधिकारी, उहाँबाट दान रकम 1,11,111। एकचोटि उहाँको सबै बुहारीहरूलाई नाच्नका लागि म सबै बुहारीहरूलाई शिवलिंगको पातै भजरा, शिवलिंगको पातै भजरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा। पृथ्वीमा जनी गइरहँदैन, ज्ञानी मुनि धनी गरिब गइरहँदैन। शिवलिंगको पातै भजरा, शिवलिंगको पातै भजरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा, सम्झिलो गयो दीपर के चरा। श्री कृष्ण सुन्नुभयो महाराज परीक्षितजी। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत षष्ठ स्कन्धको विषयमा भगवान परमात्माका परम भक्त अजामिल अन्त्यमा मुक्ति हुने काम भयो। अघिल्लो जन्मको प्रभावबाट मुक्ति भगवान नारायणको ध्यान गर्दै अजामिल मुक्ति हुने काम भयो। यो सम्बन्धी मैले सामान्य ज्ञानहरूलाई प्रदान गरेको। अब भगवान परब्रह्म परमात्मा नारायणको भगवान प्रभुको उपासना विधि र नारायण कवच भनेको के हो भन्दा कुनै